नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। चीनका कोरोना प्रभावित क्षेत्रबाट नेपालीलाई चाँडो स्वदेश ल्याउन सांसदद्वारा सरकारको ध्यानाकर्षण, ल्याएपछि राखिने ठाउँ नै यकिन गर्न नसकेकामा आलोचना। प्रमुख दलहरू 77 सालमा महाधिवेशन गर्ने तयारीमा, नीति र नेतृत्वमा ताजापनको संकेत नै देखिएन, वैकल्पिक नेतृत्वको दावी कमजोर। उच्च पदस्थ कर्मचारीमा स्वार्थ जोडिएका संस्थामा जागिर पक्का गरेर जाने प्रवृत्ति, अवकाशको निश्चित समय अन्यत्र जागिर खान नपाइने कानूनको मस्यौदा संसदमै अड्काइयो। गैरावासीय नेपालीको 10 अर्बको सामूहिक लगानी कोष स्थापनामा सरकारी निकायको तगारो, 10 महिनादेखि फाइल सिंहदरबारमा घुमेको घुमै। र पहिलोपल्ट घरेलु मैदानमा हुने त्रिकोणात्मक एक दिवसीय सिरिज भोलिदेखि नेपाल ओमानसँग भिड्दै। चीनका कोरोना भाइरस प्रभावित क्षेत्रमा रहेका नेपालीलाई सक्दो चाँडो स्वदेश ल्याउन सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको आज बसेको बैठकमा सत्तारूढ र विपक्षी दलका सांसदहरूले चीनबाट स्वदेश फर्कन चाहेका नेपालीलाई सरकारले छिटो छरितो ल्याउनुपर्ने बताए। उनीहरूका कारण संक्रमण फैलिन नदिन सरकारले उत्तिकै होसियारी अपनाउनु पर्नेमा पनि सांसदहरूले जोड दिए। संक्रमित नभएकाहरू त उही उपचार पद्धतिमा बस्लान्, संक्रमित नभएका छोराछोरी नागरिक यहाँ भेट्न आतुर छन्। त्यस कारणले अब छिटो अब डिले गर्नु हुँदैन, छिटोभन्दा छिटो त्यहाँका विद्यार्थीहरूलाई यहाँ ल्याउनको लागि पहलकदमीको लागि तत्कालै के कदमहरू चलाइराखेको छ सरकारले, जवाब चाहन्छ। विपक्षी सांसदले चीनबाट उद्धार गरेपछि राखिने ठाउँ यकिन गर्न नसकेको हस्पिटल बन्यो, तर यहाँ खाली छलफलमै बस्ने, चिनबाट उद्धार गरेर ल्याउने विद्यार्थीलाई कहाँ राख्ने त, ठाउँ नै पाइरहेको छैन। के हामी संसद भवन नै खाली गरिदिउँ त सभामुख महोदय, यहीँ खाली गरेर बोल्यो चाहिँ चिनको भाइरसबाट आउने विद्यार्थीलाई यहीँ राखौँ, हामी बाहिर गएर पालमा बसेर संसद चलाउँ, नभए 304 रोपनी जग्गा कब्जा गरेर ह्यात होटल राखेको छ, त्यो कब्जा गरेको राखेको ह्यात होटलको होटल नै खाली गरेर नेपाली विद्यार्थीलाई राखेर र नेपालीको जीवन बचाउँ। बैठकमा स्वास्थ्य मन्त्री भानुभक्त ढकालले भने संक्रमण व्यापक फैलिएको देश नाच्यो भनेर नेपालले खुट्टा उचालेर उफ्रिन आवश्यक नरहेको जवाफ दिए। यो रोग त्यहीँ उत्पत्ति भयो, 17,000 मान्छे संक्रमित भए, 361 जना नागरिकहरूले ज्यान गुमाउनु पर्यो, हाम्रामा 13 जनालाई संक्रमितको आशंका गरेर परीक्षण गरियो, 13 जनामा नेगेटिभ देखियो भनेपछि चिन सरकार जसरी नाच्छ त्यही तालमा हामीले खुट्टा उचालिहाल्नुपर्छ भन्ने कुरा नेपाल सरकार विश्वास गर्दैन, किनभने हामीले हाम्रो आवश्यकताका आधारमा गर्ने हो। मन्त्री ढकालले संक्रमण फैलिएको वुहान क्षेत्रमा यातायात सेवा बन्द रहेको र फर्कन चाहनेको स्वास्थ्य परीक्षण पनि गराउनुपर्ने भएकाले फिर्ता गराउने प्रक्रियामा समय लाग्न सक्ने संकेत गरे। उनका अनुसार कोरोना भाइरसको संक्रमण एक व्यक्तिबाट अर्को व्यक्तिमा 2-14 दिनसम्म सर्न सक्ने भएकाले चीनबाट फर्काइनेहरूलाई बस्तीभन्दा टाढा राखिनेछ, तर राख्ने ठाउँ भने यकिन भएको छैन। संक्रमणको जोखिम नहुने सुनिश्चितता गरेर मात्र फर्काउने मन्त्रीको भनाइ छ। सरकारले कोरोना भाइरस संक्रमितका लागि 3 अस्पतालमा 43 बेड छुट्याएको छ। स्वास्थ्य मन्त्रालयले आज पत्रकार सम्मेलन गरी कोरोना भाइरस संक्रमितलाई कम्तीमा 6 फिटभन्दा पर अलग्गै राख्नुपर्ने भएकाले शुक्रराज ट्रपिकल तथा सरुवा रोग वीर र पाटन अस्पतालमा 43 बेड छुट्याएको जानकारी दिएको हो। अहिलेसम्म 1 जनामा मात्र संक्रमण पुष्टि भएको छ, अन्य 13 जनामा संक्रमणको आशंकामा प्रयोगशाला परीक्षण गरिएकोमा कसैमा पनि संक्रमण नदेखिएको मन्त्रालयले जनाएको छ। त्यो बाई द वे कन्ट्याक्टमा छ, होइन अहिलेको प्रोसेस के भने ज्वरो म चाइना गएको थिएँ, म आज आएँ, मलाई आज ज्वरो पनि छैन केही पनि छैन, म निस्केँ, भोलि मलाई ज्वरो आयो भने त्यो चाहिने त्यसलाई बल्ल हामी सर्भिलेन्समा जान्छौँ र त्यसको कन्ट्याक्ट ट्रेसिङ गर्छौँ। 80%लाई एकदम माइल्ड छ कि अहिलेको यो त्यो चाहिँ कोरोना भनेको बाई सेभरिटी हामीले के भने डिजिजलाई 4-5 किसिमले हामीले क्लासिफाइड गर्छौँ। सरकारले कोरोना भाइरस जस्तै संक्रामक रोगको उपचारका लागि 300 शैयाको अस्पताल बनाउने निर्णय गरेको छ। काठमाडौँ उपत्यका वा काभ्रेको कुनै पनि एक ठाउँमा अस्पताल बनाउने मन्त्रालयले जनाएको छ।
सत्तारूढ नेकपा प्रतिपक्षी कङ्ग्रेस सहित प्रमुख दलहरूले आगामी वर्ष पार्टी महाधिवेशन गर्ने घोषणा गरेका छन्। अहिलेसम्मको प्रवृत्ति हेर्दा दशकौँसम्म पार्टीमा हाली मुहाली गरेका उनै व्यक्ति र एउटै उमेर समूहका नेता दोहोऱ्याई तेह्राई नेतृत्वमा कब्जा जमाइरहेको पाइएको छ। मुलुकमा सङ्घीय संरचनाको निर्वाचनपछि हुन लागेका दलहरूका अबका महाधिवेशनले नेतृत्वमा ताजापन दिन सक्लान् त? संसदमा प्रतिनिधित्व गर्ने प्रमुख पार्टीले 2077 सालमा आफ्नो पार्टीको महाधिवेशन गर्ने भनेर मिति नै सार्वजनिक गरेका छन्। काङ्ग्रेसले अर्को वर्षको फागुन 7 महाधिवेशन गर्ने भनेको छ भने नेकपाले त्यस लगतै चैत 25 30 गतेसम्म एकता महाधिवेशन गर्ने प्रस्ताव केन्द्रीय कमिटीबाट पारित गरेको छ। तराई केन्द्रित 6 दल मिलेर बनेको राष्ट्रिय जनता पार्टी पनि एकता महाधिवेशनको तयारीमा छ। राप्रपाले त 2077 जेठ 25 नै महाधिवेशन गर्दैछ। यसरी हेर्दा 2077 साल दलहरूको महाधिवेशन वर्ष हुनेछ, तर संविधानसँगै सङ्घीयताको परिवर्तित नयाँ संरचनामा मुलुक हाँक्ने दलहरूको महाधिवेशन विगतको जस्तै गुटका उपज र पुरानै अनुहारलाई नेता छान्नमै सीमित होलान् कि ताजापन दिन सक्लान्। नेपालको अहिलेको संविधान सङ्घीय संरचना जारी भइसकेपछिको पहिलो केन्द्रीय महाधिवेशन हो, जसमा हामीले नेता भन्नुहोस् न नेतृत्व पनि छनौट गर्छौँ र नीतिहरूको विषयमा पनि हामी यसमा गम्भीर छलफल गर्छौँ। दुईवटा ठुला राजनीतिक दलहरू कम्युनिस्ट पार्टीहरूको बिचको एकता पछाडिको भएको हुनाले यसले मुलुकको राष्ट्रिय राजनीतिलाई नै एक हिसाबले तरङ्गित पार्नेछ र सँगसँगै राजनीतिक दृष्टिकोणलाई, वैचारिक दृष्टिकोणलाई, नेताहरूको व्यवस्थापनलाई, होइन कार्यकर्ताहरूको व्यवस्थापनलाई यो महाधिवेशनले एउटा महत्त्वपूर्ण एउटा जिम्मेवारीलाई पुरा गर्नेछ। दलका आन्तरिक बैठक तथा अन्य मञ्चहरूमा पुस्तान्तरणको प्रसङ्ग उठे पनि युवा पुस्ताले नेतृत्वमा दाबी गर्ने हैसियत र हिम्मत प्रदर्शन गरेको भने देखिँदैन। पुरानै र पटक पटक परीक्षित नेताकै छहारीमा युवा पुस्ता रमाएको देखिन्छ। पार्टीभित्र वैचारिक र साङ्गठनिक रूपमा परम्परागत नेतृत्वलाई हाँक दिने अनुहार अहिलेसम्म कुनै दलमा देखा परेको छैन। नेतृत्व हस्तान्तरणको विषयमा मात्रै सीमित छैन, वास्तवमा हामीले नेपाली कम्युनिस्ट आन्दोलनभित्र मात्रै नभइकन नेपाली राजनीतिमा कसरी युवा पुस्तालाई नयाँ जिम्मेवारी दिएर जाने भन्ने बारेमा नयाँ बहसहरू सबै पार्टीमा चल्नु जरुरी छ। स्वाभाविक रूपमा हाम्रो पार्टीमा यो बहस जारी छ। यसपालि नयाँ पुस्ताहरू नेतृत्वको दाबागमा आउनुहुन्छ र नयाँ पुस्ताहरूले नै केन्द्रको प्रमुख जुन पदहरू छ प्रमुख पदहरूमा नयाँ पुस्ताहरूको दावा रहन्छ र त्यो केवल देखाउने दावा मात्रै रहँदैन, त्यसमा नयाँ पुस्ताको बिचमा छलफल भइरहेको छ र नयाँ पुस्ताले अब कसरी पार्टीलाई नीतिगत रूपमा पनि नेतृत्व गर्ने र पार्टीलाई को नेतृत्वमा पनि नयाँ पुस्ताहरू कसरी आउने भन्ने विषयमा नयाँ पुस्ताको बिचमा गम्भीर छलफल र बहस भइरहेको छ। सत्ता र शक्ति मोहले सबैजसो दलको अधिकांश नेतृत्वमा तलदेखि माथिसम्मै बेथिति छ। नीतिगत भ्रष्टाचारदेखि गुट र चाकडी प्रथाको दलदलमा पार्टीहरू फँसेको अहिलेको अवस्थामा नीति र नेतृत्व परिवर्तन गर्ने अवसर महाधिवेशन नै हुन्। त्यसैले जनस्तरमा राजनैतिक नेतृत्वप्रति बढ्दो निराशालाई चिर्न ऊर्जावान नेतृत्व आवश्यक छ। त्यसका लागि अहिलेदेखि नै अभियान चलाउन सक्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथमा नवराज पाण्डे, काठमाडौँ। निजामती सेवाका उच्च अधिकृतले तोकिएको जिम्मेवारी पूरा गर्नुको साटो स्वार्थ बाझिने खालका संस्थामा जागिर खोज्नका लागि पदको दुरुपयोग गर्दै आएका छन्। यस्तो प्रवृत्ति रोक्न सरकारले त कुनै हस्तक्षेप गरेको छैन नै। अवकाशको 2 कतै पनि जागिर खान नपाइने व्यवस्था राखिएको सङ्घीय निजामती विधेयक समेत संसदमै अड्काइएको छ। कृषि विकास मन्त्रालयका सचिव युवक धो जिसीले माघको 2 साता राजीनामा दिए, जबकि उनको सचिवको 5 कार्यकाल सकिन अझै 2 बाँकी छ। राजीनामा दिनुको कारण हो संयुक्त राष्ट्रसङ्घीय निकाय विश्व खाद्य तथा कृषि सङ्गठन FAO जागिर पक्का हुनु। सचिवको जिम्मेवारीमा रहेकै अवस्थामा जिसीले FAO जागिरका लागि आवेदन दिए। FAO उनलाई थाइल्यान्डमा रहेर काम गर्ने गरी नियुक्ति दिएको छ। मासिक 15 रुपियाँ तलब पाउने भएपछि उनले पदावधि बाँकी छँदै राजीनामा दिए। उनको राजीनामा सोमबारको मन्त्री परिषद बैठकले स्वीकृत गर्यो।
गएको कार्तिकमा स्वास्थ्य सचिव पुष्पा चौधरी पनि राजीनामा दिएर विश्व स्वास्थ्य सङ्गठन WHOमा जागिर खान गएकी थिइन्। उच्च प्रशासकमा जिम्मेवारी वहन गर्ने भन्दा सरकारी पद आफ्नो स्वार्थका लागि प्रयोग गर्ने प्रवृत्तिका यी पछिल्ला उदाहरण हुन्। नेपाल सरकारका सूचनाहरू महत्त्वपूर्ण सूचनाहरूलाई खेलाउन पाउने एउटा हुन्छ र नेपाल सरकारका नीतिहरूमा पहुँच सजिलो हुन्छ भन्ने हिसाबले उनीहरूले हेरेका हुन्छन् र त्यो विषयमा आफूले सेवामा छँदा गोपनीयताको विषयमा शपथ खाइएको हुन्छ, अत्यन्त ध्यान दिनुपर्ने हुन्छ। यी सबै कारणले गर्दा सेवामा छँदा छँदै चाहिँ विभिन्न सङ्घ संस्थामा काम गर्न जानेलाई अहिले निजामती सेवाभित्र बाहिरबाट राम्रो मानिएको छैन। सचिव निजामती प्रशासनमा सबैभन्दा उपल्लो पद हो। त्यो पद नपाउन्जेल अनेक खेलखण्ड गर्ने, पाइसकेपछि भावी अवसरका निम्ति शक्ति र सम्बन्धको प्रयोग गर्ने प्रवृत्ति ठुलै रोग बनिसकेको छ। स्थायी सरकार भनिने प्रशासन तन्त्रको नेतृत्व मन्त्रालयमा सचिवले गर्छन्। सरकारका कतिपय गोप्य रहनुपर्ने सूचना समेत यी उच्च प्रशासकसँग हुन्छन्। त्यही कारण प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा दफावार छलफलको क्रममा रहेको सङ्घीय निजामती विधेयकमा सचिव र सहसचिवबाट अवकाश पाउने कर्मचारीलाई कम्तीमा 2 वर्ष कतै पनि जागिर खान नदिने तहको बहस भइरहेको छ। हामीले एउटा प्रावधान राखेकै छौँ कि नेपाल सरकारको निश्चित पदमा जागिर छोडिसकेपछि कुनै पनि वैदेशिक सङ्घ संस्था एनजिओ आइएनजिओमा काम गर्न पाउने छैन। एफएओले कृषि मन्त्रालयले जस्तै कृषि र खाद्यकै क्षेत्रमा काम गर्छ। नेपालमा उसको सम्पर्क कार्यालय पनि कृषि नै हो। यही सम्पर्कको फाइदा उठाउँदै जीसीले आफ्नो भावी अवसर सुरक्षित गरेको भन्ने स्पष्ट छ। यस प्रकरणले अवकाश प्राप्त सचिव र सहसचिवलाई 2 वर्षको कुलिङ अवधि राख्नुपर्ने आवश्यकता झनै पुष्टि भएको छ। अझ माथिल्लो तहका कर्मचारीका हकमा कानुनमै स्पष्ट उल्लेख नगरे पदीय दुरुपयोग गरी स्वार्थ जोडिने संस्थामा जाने प्रवृत्ति थप मौलाउनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र श्याम श्रेष्ठका साथमा वसन्तराज शर्मा र सुमन पन्थ, काठमाडौँ। ब्रेकपछि स्वागत छ। विश्वविद्यालयको स्वायत्तता र प्राज्ञिक स्वतन्त्रतामाथि हस्तक्षेप गर्ने कानुन बनाउन लागेको भन्दै त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपतिहरूले विरोध जनाएका छन्। विश्वविद्यालयलाई सरकारी नियन्त्रण र राजनीतिक हस्तक्षेप बढाउने गरी उच्च शिक्षा सम्बन्धी छाता ऐनको विधेयक बनाएको र संसदमा विचाराधीन उच्च शिक्षा सम्बन्धी केही नेपाल ऐन संशोधन विधेयक ल्याएको भन्दै उनीहरूले सामूहिक रूपमा आपत्ति जनाएका हुन्। उच्च शिक्षाको अध्ययन र अनुसन्धान गर्नुपर्ने थलोमा राजनीतिक र प्रशासनिक हस्तक्षेप हुँदा गुणस्तर झनै खस्किने भन्दै त्रिभुवन विश्वविद्यालयका 6 जना पूर्व उपकुलपति मङ्गलबार एकै थलोमा उपस्थित भए। सरकारले हस्तक्षेप बढाउने गरी उच्च शिक्षा ऐन बनाउन लागेको भन्दै पूर्व उपकुलपतिहरू महेश कुमार उपाध्याय, केदार भक्त माथेमा, कमल कृष्ण जोशी, नवीन प्रकाशजङ शाह लगायतले आपत्ति नै जनाए। एकातिर स्वायत्तताका नाममा बोर्ड अफ ट्रस्टीको व्यवस्था गर्न खोज्ने, अर्कोतिर विश्वविद्यालयहरूको नियमन गर्ने उच्च शिक्षा परिषदको अध्यक्ष प्रधानमन्त्री र सहअध्यक्ष शिक्षा मन्त्रीलाई बनाउने प्रस्तावले राजनैतिक हस्तक्षेप झन संस्थागत हुने उनीहरूको भनाइ छ। त्यसैले विज्ञसँग छलफल गरेर मात्र विधेयक ल्याउन आग्रह गरेका छन्। उच्च शिक्षामा नियन्त्रण बढाउने सरकारी आकाङ्क्षा भने परिवर्तित विधेयकमा पनि स्पष्ट प्रतिबिम्बित भएको छ। हाम्रो आग्रह छ उच्च शिक्षा सम्बन्धी सैद्धान्तिक, नीतिगत तथा कार्यविधिसँग सम्बन्ध कुनै पनि निर्णय लिनु अघि सम्बन्धित क्षेत्रका विज्ञ र सरोकारवालाहरूबीच व्यापक छलफल गरी मात्र ल्याउन गरियोस्। जब ट्रस्टिजहरूको हामी युनिभर्सिटीको कुरा गरिरहेका छौँ भनेदेखि त्यहाँ चाहिँ ट्रस्टिजहरूले नै यो सञ्चालन गर्ने हो, एकाडेमिसियन्सहरू नै त्यहाँ रहने हो, होइन, सिनियर एकाडेमिसियन्सहरू त्यसरी रहने हो। तर त्यो नभइकन प्रधानमन्त्री नै त्यहाँ बस्ने अथवा चाहिँ शिक्षा मन्त्री नै त्यहाँ बस्ने हो भने फेरि चाहिँ त्यहाँ चाहिँ पोलिटिक्स नै बढी हुने देखिन्छ, होइन। त्यसैले त्यो कुरा चाहिँ नहोस्।
उच्च शिक्षा विधेयकको मस्यौदा अहिले मन्त्रालयमै छलफलको क्रममा छ भने शिक्षा सम्बन्धी केही नेपाल ऐन संशोधन विधेयक संसदमा विचाराधीन छ। उच्च शिक्षाको स्तर खस्कदै गएका बेला सरकारले विश्वविद्यालयको स्वायत्तता र प्राज्ञिक स्वतन्त्रतामाथि हस्तक्षेप गर्ने कानुन ल्याउनु खोज्नु गलत रहेको प्राज्ञहरूको ठहर छ। विश्वविद्यालयका पदाधिकारीलाई प्रधानमन्त्रीले हटाउन सक्ने विधेयकको व्यवस्थाले प्राज्ञिक क्षेत्रमा थप राजनीतिक हस्तक्षेप बढाउने उनीहरूको चिन्ता छ। राजनीतिक भागभण्डाको आधारमा सञ्चालन गराउने परिपाटी हुन्छ, तबसम्म कहिले पनि विश्वविद्यालयहरू उभो लाग्न सक्दैन। दिन प्रतिदिन तलै खस्किँदै जान्छ, त्यस कारणले दिस इज हाई टाइम हामीले भन्नु पर्यो विश्वविद्यालयको स्वायत्तता, यसको स्वतन्त्रता, यसको आर्थिक सुविधाजनक बहुमतको सरकारले छवटा विश्वविद्यालय 5 महिनाभन्दा लामो समयदेखि नेतृत्वविहीन राख्नुले पनि उच्च शिक्षाको सुधारका लागि गम्भीर नै नरहेको देखाउने उनीहरूको भनाइ थियो। दलको इसारामा काम गर्ने व्यक्तिले नेतृत्व सम्हालेका कारण विश्वविद्यालयहरू बदनाम भएको भन्दै भागभण्डाका आधारमा नभई क्षमतावान र स्वच्छ छविका प्राज्ञलाई तत्काल उपकुलपति नियुक्त गर्न पनि पूर्व उपकुलपतिहरूले आग्रह गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलुम्बुको रिपोर्ट। चिकित्सा शिक्षा अन्तर्गत एमबिबिएस तहको नयाँ भर्नामा निजी मेडिकल कलेजले अतिरिक्त शुल्कका नाममा जथाभावी रकम असुलेर ठगी गरि नै रहेका छन्। 7 लाख रुपियाँसम्म अतिरिक्त शुल्क असुलेपछि विद्यार्थीले प्रशासनलाई गुहारे पनि ठगीमा संलग्न कलेजलाई कारवाही भने गरिएको छैन। चिकित्सा शिक्षा आयोगले यो वर्ष नयाँ शैक्षिक सत्रका लागि एमबिबिएसको शुल्क काठमाडौँ उपत्यकाभित्र 40,23,000 र उपत्यका बाहिर अधिकतम 44,36,000 रुपियाँ तोकेको छ। तर नेपालगञ्ज मेडिकल कलेज, वीरगञ्जको नेसनल मेडिकल कलेज, विराटनगरको नोबेल मेडिकल लगायत कलेजले त्यसका अलावा इन्टर्नसिप शुल्क 4,40,000 र प्रत्येक सेमेस्टरको परीक्षा शुल्क 95,000 रुपियाँ असुलेका छन्। विश्वविद्यालय दर्ता लगायत विभिन्न शीर्षकमा 7 लाख रुपियाँसम्म बढी शुल्क असुलेपछि नोबेल नेपालगञ्ज मेडिकल कलेजका विद्यार्थीले जिल्ला प्रशासन कार्यालयमा उजुरी नै दिएका छन्। कुनै कलेजले 4-6 लाख रुपियाँ लिइरहेछन्, यिनीहरूले कसरी उहाँहरूलाई पत्याउन सक्छौँ? हामीलाई कहिलेसम्म लुट्ने विद्यार्थीहरूलाई उहाँहरू यसरी कहिलेसम्म, यो कहिलेसम्म हुन्छ मेडिकल शिक्षामा? कसले समाधान गरिदिन्छ यो विषयलाई? कलेजले परीक्षाका नाममा अतिरिक्त शुल्क लिनै पाउँदैनन्। आयोगले तोकेको शिक्षण शुल्कमै परीक्षा शुल्क समावेश छ। इन्टर्नसिपमा त कलेजले विद्यार्थीसँग शुल्क लिने होइन, बरु पारिश्रमिक दिनुपर्छ। कलेजको ठगीबारे काठमाडौँ विश्वविद्यालय र चिकित्सा शिक्षा आयोग दुवै जानकार छन्। तर काठमाडौँ विश्वविद्यालय तोकेभन्दा बढी शुल्क नतिर्न आग्रह मात्र गरेर पन्छिएको छ भने आयोगले पनि कलेजमाथि कुनै कारवाही गरेको छैन। नोबेलको आएको छ, त्यस्तै नेसनल, नेपालगञ्ज, यिनीहरूको कुराहरू आएको छ। अहिले हामीले जानकारी गराउने कुराहरूलाई नमाने खण्डमा हामीले सोध्ने कामहरू गऱ्यौँ, यहाँहरूलाई पनि भन्यौँ। सोध्ने पनि एउटा कारवाहीको प्रक्रियाको थालनी हो, तर त्यसलाई लत्याएर पटक पटक गरेको खण्डमा अब अन्तिम कारवाही त्यहाँले मलाई बोलाउन खोज्नुभयो जस्तो लाग्छ। अन्तिम हरसम्मको कारवाहीको हिसाबले मेडिकल कलेजहरूलाई डिएफिलिएसन गर्ने रिकमेन्डेसनसम्मको लेभल हदसम्म हुनसक्छ। आफूले तोकेको शुल्क कार्यान्वयन गराउने जिम्मेवारी आयोगकै हो। बढी शुल्क उठाउने कलेजको सम्बन्धन खारेजीका लागि सिफारिस गर्नेसम्मको अधिकार आयोगलाई छ। तर आयोग र विश्वविद्यालय दुवै आफ्नो जिम्मेवारीमा चुकेकाले मेडिकल कलेजको दादागिरी अझै कम भएको छैन। कान्तिपुर समाचारका लागि नेपालगञ्जबाट सविता जीसी र क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ। संविधान अनुसार कानुनबाट व्यवस्था गर्नुपर्ने विषयलाई मन्त्री परिषदबाट निर्णय गराउने प्रवृत्ति बढेको छ। तर ती निर्णय कार्यान्वयन हुन नसकी एकातिर अलपत्र परेका छन् भने अर्कातिर केन्द्र र स्थानीय तहबीच द्वन्द्व बढाएको छ। अर्थ मन्त्रालयले मक्सिर 23 गते आर्थिक वर्षको बीचबीचमा केन्द्र र प्रदेशबाट सशर्त विशेष र समपूरक अनुदान बापत स्थानीय तहमा जाने रकमलाई बजेटमा समावेश गर्ने प्रस्ताव मन्त्री परिषदमा दर्ता गरायो। 753 स्थानीय तहमा विकास निर्माणका लागि पठाउने रकम बजेटमा समावेश नभएको भन्दै अर्थले कानुनी समस्या देखाएर नीतिगत निर्णय गर्न प्रस्ताव गरेको हो। मक्सिर 30 गते मन्त्री परिषदले अर्थको प्रस्ताव अनुसारै निर्णय गर्यो।
त्यही निर्णयअनुसार अर्थले स्थानीय तहलाई अनुदान रकम खर्च गरिसकेको भए पनि गाउँ नगरसभा गरेर बजेटमा समावेश गर्न पत्राचार गरिरहेको छ। तर यो निर्णय स्थानीय तहको व्यवस्थापकीय अधिकार सम्बन्धी संवैधानिक व्यवस्थासँग बाझिन्छ। स्थानीय तहको व्यवस्थापकीय अधिकार गाउँ नगरसभामा निहित रहने संविधानमा उल्लेख छ। अर्कोतर्फ केन्द्र सरकारले स्थानीय तहलाई कानुनी आधार बिना नै निर्देशन दिएको छ। केन्द्रले तिमीले चाहिँ यो सभाबाट पारित गर या तिमीले पारित नगरिकन गर्न पाउनु भन्ने चाहिँ त्यो हस्तक्षेप चाहिँ गर्न मिल्दैन। ऊ सबै तिन तहका सरकारहरू आफैमा चाहिँ स्वतन्त्र भएको कारणले आफ्नो एकल अधिकार अन्तर्गतका आयोजना विकास निर्माणहरू केन्द्रले अनुदान पठाए पनि त्यो कानुन बमोजिम स्थानीय तहका कानुन बमोजिम त्यसको अन्डरमा आउँछ। त्यो कानुन बमोजिमका कामहरू गर्ने फेरि स्थानीय तहको सरकारले गर्छ, संसदले चाहिँ कानुन बनाइदिन्छ स्थानीय तहको। त्यस कारणले तिमीले पारित गर या नगर भन्ने चाहिँ केन्द्रीय सङ्घीय सरकारले भन्न सक्दैन। अन्तर सरकारी वित्त व्यवस्थापन ऐनमा केन्द्रले प्रदेशलाई पठाएको अनुदान बजेटमा समावेश गर्नुपर्ने व्यवस्था भए पनि स्थानीय तहको हकमा यस किसिमको व्यवस्था छैन। सरकारले कानुनमा व्यवस्था नभएको विषयमा निर्णय गरेर स्थानीय तहको अधिकारमा हस्तक्षेप गरिरहेको आलोचकको भनाइ छ। अहिले चाहिँ केन्द्रीय सरकारको हस्तक्षेप स्थानीय सरकारमा बहुत बढी छ। त्यसले दुईवटा नराम्रो काम गरिरहेछ। एउटा, उनीहरूले आफ्नो अधिकारको कटौती हुँदाखेरि चाहिँ अर्कै दृष्टिकोणले त्यसलाई लिने हुँदाखेरि त्यसको कार्यान्वयन नगर्ने र तदर्थ रूपमा आफ्नो निर्णय गर्ने हुँदाखेरि चाहिँ भ्रष्टाचार, अनुचित कार्य, बेरुजुहरू बढिरहेछ स्थानीय सरकारमा। संविधानमा उल्लेख गरिएका केन्द्र, प्रदेश र स्थानीय तहका एकल र साझा अधिकार कानुन बनाएर स्पष्ट नगरी सरकारले निर्णयका भरमा नीतिगत व्यवस्था गरिरहेको छ। यही शैलीमा केन्द्रले हस्तान्तरण गरेका अहिले 30,278 आयोजना पनि अल्पत्र छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र राजेन्द्र महर्जनका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ। गैर आवासीय नेपालीको सामूहिक लगानीमा 10 अर्ब रुपियाँको कोष स्थापना गर्ने र त्यसले स्वदेशका पूर्वाधार तथा उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने योजना सरकारी निकायको ढिला सुस्तीका कारण अलपत्र परेको छ। कोष खडा गर्न अनुमति लिएर लगानी भित्र्याउन सहजीकरण गर्नुपर्ने सरकारी निकाय एकले अर्कोलाई देखाएर फाइल पन्छाइरहेका छन्, जसका कारण 10 महिनादेखि कोष सम्बन्धी फाइल सिंहदरबारकै विभिन्न निकायमा घुमिरहेको छ। सरकारले गैर आवासीय नेपालीका हरेक जसो कार्यक्रममा नेपालमा लगानी भित्राउन आग्रह गर्दै आएको छ। सरकारकै आग्रहमा गैर आवासीय नेपाली सङ्घ एनआरएनले 2 वर्ष अघि 10 अर्ब रुपियाँको सामूहिक लगानी कोष स्थापनाको घोषणा गरेको थियो। घोषणा कार्यान्वयनका लागि गत चैतमा सरकारले निकै प्राथमिकता दिएर गरेको लगानी सम्मेलनमा उद्योग विभाग र सङ्घबीच सम्झौता भयो। तर सम्झौता कार्यान्वयनका लागि एनआरएनए नेतृत्व धाइरहँदा पनि आवश्यक प्रक्रिया सरकारले पुरा गरिदिएको छैन। यस सम्बन्धी फाइल उद्योग अर्थ मन्त्रालय हुँदै प्रधानमन्त्री कार्यालय पुगेको छ। यहाँ भएको कानुनी झन्झटहरू सरकारले सम्बोधन गरिदिने र त्यसलाई निराकरण गर्ने र गैर आवासीय नेपालीहरूले नेपालमा लगानी ल्याउने भनेर चाहिँ यहाँ मैले भएको छ। त्यसमा चाहिँ सरकारको पनि 5% लगानी चाहिँ रहनेछ त्यसमा भनेर उल्लेख गरिएको छ। अब त्यो सरकारको 5% लगानी कुन सरकारको कुन निकायले गर्ने भनेर चाहिँ अहिले त्यो उद्योग मन्त्रालयमा त्यो फाइल छ। अब उद्योगले चाहिँ प्रधानमन्त्री कार्यालयमा सोधिराखेको छ। अब त्यो प्रधानमन्त्री कार्यालयको रिप्लाई कुरिरहेछौँ हामी, आज पनि त्यसैलाई हामीले फलो गरिरहेछौँ। एक हप्तादेखि म आफै पनि त्यसैमा दौडिरहेको छु। सङ्घले लगानी सम्मेलनमा सम्झौता अघि नै लगानी भित्राउनको लागि स्वीकृति दिन अनुमति मागेको थियो। त्यसपछि अर्थ मन्त्रालयले यस विषयमा अध्ययन गर्न एउटा समिति बनाएको थियो। त्यो समितिले लगानी कसरी भित्र्याउने र कहाँ लगानी गर्ने भन्ने बारे अहिलेसम्म प्रतिवेदन बुझाएको छैन। कोषमा गैर आवासीय नेपालीले 85%, सङ्घले 10 र सरकारले 5% सेयर लगानी गर्ने सम्झौता भए पनि सरकारी लगानी कुन निकायले गर्ने भन्नेमा अन्यल छ। नेपाल सरकारको 5% लगानी हुन्छ, त्यस पछाडि एज अ प्रमोटर हाम्रो चाहिँ गैर आवासीय नेपाली साथीहरूको 10% लगानी हुन्छ, बाँकी 85% चाहिँ सिधै आइपिओमा जान्छ। आइपिओमा गएर चाहिँ संसारभर छरिएर रहेका गैर आवासीय नेपालीहरूले त्यसमा लगानी गर्न पाउँछन्। नेपालमा रहेका नेपाली नागरिकहरूले लगानी गर्न त्यसमा पाउँदैनन्। र अनि यो चाहिँ आफू बसेकै देशबाट चाहिँ लगानी गर्न पाइने भयो र त्यो फन्डले चाहिँ सर्टेन चाहिँ जुन ब्याङ्कले कारोबार गर्छ त्यसरी नै सर्टेन चाहिँ एमाउन्ट चाहिँ ब्याङ्कले जसरी नै कारोबार गर्ने गर्छ। गैर आवासीय नेपाली कोष मार्फत लगानी भित्राउन तम तयार भएको अवस्थामा सरकारी निकायको ढिला सुस्ती र निर्णयहीनता विडम्बनापूर्ण हो। यस्तो अवस्थामा सरकारले आह्वान गरेकै भरमा विदेशी लगानी कसरी भित्रिन्छ?
कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुदिल पोखरेल, काठमाडौँ। सरकारले बैंक तथा वित्तीय संस्थामा सुशासन कायम गर्ने सम्बन्धी लगायत चारवटा विधेयक संसदमा पेश गरेको छ। अर्थमन्त्री युवराज खतिवडाले प्रतिनिधि सभाको आज बसेको बैठकमा सार्वजनिक ऋण व्यवस्थापन, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी पहिलो संशोधन, नेपाल राष्ट्र ब्याङ्क तेस्रो संशोधन र धितोपत्र सम्बन्धी पहिलो संशोधन विधेयक पेश गरेका हुन्। उनले ब्याङ्क तथा वित्तीय संस्थालाई थप स्वच्छ र पारदर्शी बनाउन तथा संस्थागत सुशासनको सुनिश्चितताका लागि ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन संशोधन गर्न विधेयक पेश गरेको बताए। प्रत्येक काम कारबाही जिम्मेवारीयुक्त स्वच्छ तथा पारदर्शी बनाउन ब्याङ्क तथा वित्तीय संस्थाका सञ्चालक र त्यस्तो संस्थामा कारोबार गर्ने व्यवसाय बीचको सम्बन्धलाई थप व्यवस्थित बनाउन सञ्चालक र कार्यकारी प्रमुखको योग्यता तथा उमेर सम्बन्धी व्यवस्थामा समसामयिक बनाई ब्याङ्क तथा वित्तीय संस्थामा संस्थागत सुशासन कायम गर्ने सम्बन्धमा थप कानुनी व्यवस्था गर्न तथा लघु वित्त संस्थाको सेयर स्वामित्वमा नयाँ व्यवस्था गर्न आवश्यक भएकोले प्रस्तुत विधेयक सदन समक्ष पेश गर्दछु। नेपाल राष्ट्र ब्याङ्क तेस्रो संशोधन विधेयकमा बैङ्क तथा वित्तीय संस्थाको सुधार तथा पुनर्संरचनाका लागि वित्तीय स्थायित्व कोष गठन र सञ्चालनको प्रस्ताव छ। यस्तै प्रदेश तथा स्थानीय तहका लागि आवश्यक वैदेशिक ऋण लिने, ऋणपत्र निष्कासन गरी आन्तरिक ऋण उठाउने लगायत प्रयोजनका लागि सरकारले सार्वजनिक ऋण व्यवस्थापन विधेयक संसदमा पेश गरेको हो। समाचारमा पुनः स्वागत छ। अब जनताको आवाज। हामीले रुकुममा सोधेका छौँ, जिल्लाको मानव अधिकारको अवस्था कस्तो पाउनु भएको छ? जनताको आवाज। महिला हिंसाका घटनाहरू पनि दिनदिनै बढिराखेका छन्। त्यसमा अहिले हाम्रो जिल्लामा यो पछिल्लो वर्ष, यो पछिल्लो एक वर्षमा महिला र बालबालिकामा जबरजस्तीकरणी र जबरजस्तीकरणी प्रयासका घटना मात्रै 17 छन्। यो स्थिति राम्रो होइन। यिनी मामिलामा मैले चाहिँ जनचेतनाको अभाव देखेको छु, किनभने चाहिँ त्यो उनीहरूलाई सचेतना गराउनु पर्ने कुरा चाहिँ अहिले त राज्यले चाहिँ पहल गर्नुपर्छ। मानसिक स्वास्थ्य समस्या पनि एकदमै विकराल अवस्थामा र महिलाको प्रजनन स्वास्थ्य समस्या पनि एकदमै बढ्दो अवस्थामा रहेको छ र यसलाई पनि मानव अधिकारको हिसाबले हेर्दाखेरि चाहिँ जोड गर्नुपर्छ। बजार अनुगमन चाहिँ दसैँ तिहारको बेला मात्रै हुने र अरू बेला चाहिँ नहुने कुरा छ। स्वास्थ्य शिक्षाका कुराहरू पनि त्यस्तो खालको हुन सकेको छैन। जस्तो निःशुल्क शिक्षाका कुरा, संविधानको धारा 40 चाहिँ शिक्षा निःशुल्क भनेको छ, तर पनि विद्यालयहरूले मनपरी शुल्क लिने गरेका छन्। दूरदराज बस्तीका महिलाहरूलाई झन् चेतनाको अवस्था थाहा नभएर बाल विवाह गर्ने, बिचबिचमा यो उहाँहरूको अवस्था एकदम नाजुक भएको अवस्था छ र महिलाको अवस्था हेर्दा हामी यो मानव अधिकारसँग जोड्दा महिलाहरू एकदम नाजुक अवस्थामा हुनुहुन्छ। बालबालिकाको अधिकार सुनिश्चित रूपले यहाँ चाहिँ लागू नभएको देखिन्छ। जस्तै शरम गरेर जीवनयापन गर्ने बालबालिकाहरू यत्रतत्र सडकमा घुमन्तेर माई खाने अवस्थामा देखा परेका छन्। विभिन्न क्षेत्रमा जाँदाखेरि पनि, निःशुल्क पाइने ठाउँमा जाँदाखेरि पनि हामीले सबै कुराहरू किनेरै गर्नुपर्ने बाध्यता छ, किनभने त्यो अधिकारको बारेमा थाहा छैन। यहाँ चाहिँ प्रथा र परम्पराको नाममा पनि केही समस्याहरू चाहिँ छन् र संस्कार र संस्कृतिजन्य समस्याहरू पनि छन्। त्योभित्र अब लैङ्गिक हिंसाका समस्याहरू पनि छन् र जातीय हिसाबले पनि ठुलो जातले सानो जातलाई अब हिंसा गरिरहेको अवस्था चाहिँ छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, पार्टीको अनुशासन आयोगले नेताहरूको सम्पत्ति छानबिन गर्ने नेकपाको निर्णय कस्तो लाग्यो? ए एकदम ठिक, बी लोकप्रियतामुखी र सी वैधानिक संयन्त्र छल्ने उपाय। तपाईँले गर्नुभएको एसएमएसको अन्तिम परिणाम यस्तो छ। ए एकदम ठिकमा 34%, बी लोकप्रियतामुखीमा 45% र सी वैधानिक संयन्त्र छल्ने उपायमा 21% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत। सरकारी पदमा बहाल रहेकै बेला अन्तर्राष्ट्रिय संस्थामा जागिर खोजेर जाने प्रवृत्तिलाई के भन्नुहुन्छ? ए पदको दुरुपयोग, बी व्यक्तिगत स्वतन्त्रता र सी कानुनी अस्पष्टताको फाइदा। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 3400001 एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक एक दिवसीय सिरिजको आफ्नो पहिलो खेलमा नेपालले भोलि ओमानसँग प्रतिस्पर्धा गर्दैछ। खेल कीर्तिपुर स्थित त्रिवी मैदानमा बिहान 9:30 सुरु हुनेछ। यही खेल मार्फत नेपालले लिग 2 को 3-वर्षीय चक्र सुरु गर्नेछ। एक दिवसीयमा पहिलोपटक आमने सामने हुन लागेका नेपाल र ओमान एक अर्कासँग परिचित भनेछन्। T20 विश्वकपमा स्थान बनाएको ओमान विरुद्ध नेपाल सन् 2013 यता जितविहीन रहेको छ।
ओडे साइकलमा त हरेक म्याच इम्पोर्टेन्ट नै हुन्छ होइन, अब हेर्दाखेरि अब तिन वर्षको त्यो भयो भने पनि अब एउटा म्याच जहिले भनौँ न एउटा म्याचको पनि भ्याल्यु त्यति नै हुन्छ होइन। अब त्यसमाथि पनि अब होम गेमको कन्टेस्टमा त झनै झन् सबैले होम एडभान्टेज लिन चाहन्छ र पोइन्ट बटुल्न चाहन्छ होइन, जुन पछि भनौँ न पछिको लागि डिरेक्ट क्वालिफिकेसनदेखि लिएर क्वालिफायर्सदेखिको लागि र हाम्रो लागि पनि एउटा भनौँ न एउटा ठुलो अपर्च्युनिटी पनि छ चुनौती पनि छ होइन। चुनौती चाहिँ अब हामी ओमान अब आफैमा पनि अब एउटा ओडिआई टिम होइन अब राम्रो गरिरहेको छ होइन विगत अब एक दुई वर्षदेखि होइन झन् वी आर फुल्ली प्रिपेयर्ड वी हेभ वर्क हार्ड कोचेस एन्ड प्लेयर्स सो वी आर फुल्ली फोकस्ड वी क्यान नट टेक इट इजी आइदर नेपाल अर युएसए यस दे आर होम टिम एन्ड दे हेभ बिट अफ एडभान्टेज बट देयर इज नो एक्सक्युज इन द गेम सो इन्सा वी आर लुकिङ फरवर्ड टु विन द गेम। लिग टूमा छ खेल खेलेको ओमान चार अङ्कसहित तालिकाको चौथो स्थानमा छ। बलिङमा उत्कृष्ट प्रदर्शन गर्दै आएको नेपालका लागि कप्तान ज्ञानेन्द्र मल्लसँग पारस खड्काले ओपनिङ गर्ने सम्भावना छ होइन। अब फर्स्टली त अब एज अ ओपनर होइन अब मैले टिमलाई अब राम्रो स्टार्ट दिने र त्यो स्टार्टलाई चाहिँ क्यापिटलाइज गर्ने नै हो होइन। अब विगतको दिनहरूमा पनि अब स्टार्ट पाएर पनि क्यापिटलाइज गर्न नसक्ने त्यसलाई चाहिँ अझ भनौँ न बिग इनिङमा लिएर जाने नै हुन्छ होइन। त्यसपछि जसले पनि अब ब्याटिङ पाउँछ चान्स पाउँछ होइन उत्तिकै केपेबल छ होइन उनीहरूबाट चाहिँ अब गेम फिनिस गर्ने नै रोल एक्सपेक्ट गर्छु म चाहिँ। ओमानसँग पछिल्लो पटक सन् 2018 विश्व क्रिकेट लिग डिभिजन 2 भएको भेटमा नेपाल र नेपाल 6 पराजित भएको थियो। यस खेलको कान्तिपुर टेलिभिजनले प्रत्यक्ष प्रसारण गर्नेछ। भोलिबाट सुरु हुने त्रिकोणात्मक एक दिवसीय सिरिजका लागि तीनै टिम तयार छन्। नेपालले पहिलोपटक आइसिसीको यति ठूलो प्रतियोगिता आयोजना गर्दैछ। विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक सिरिजमा नेपाल अमेरिका र ओमान तीनै टिमको एउटै लक्ष्य 100% नतिजा आफ्नो पोल्टामा पार्नु हो। तालिकाको शीर्ष स्थानमा रहेको अमेरिका, चौथो स्थानमा रहेको ओमान र पहिलो पटक खेल्न लागेको नेपालका खेलाडी र प्रशिक्षकले सबै उत्तिकै बलियो रहेको दावी गरेका छन्। क्रिकेट सङ्घ क्यानको निलम्बन फुकुवापछि नेपालले पहिलो पटक आइसिसीको प्रतियोगिता आयोजना गर्दैछ। यो सिरिज नेपालका लागि अन्तर्राष्ट्रिय क्रिकेटमा फर्कने अवसर पनि हो। किर्तिपुर मैदानले यही सिरिज मार्फत ओडिआई मान्यता पाउँदैछ। आफ्नो खेलभन्दा 4 अघि आइपुगेको अमेरिकी टिमले नेपालको आतिथ्यता र मैदानको खुलेर तारिफ गरेको छ। नेपाली खेलाडी पनि 2.5 वर्षपछि घरेलु मैदानमा 50 ओभरको खेल खेल्न पाउँदा निकै उत्साहित छन्। So far, excellent. Yeah, the training facilities have been very good. The hospitality has been outstanding since we've been here. There's been so much help for us. And the locals seem genuinely excited to see us here. So, yeah, it's been fantastic. We are excited किन भन्दाखेरि अब अलमोस्ट 2.5 years इन्टरनेसनल क्रिकेट खेलिरहेको छौँ नेपालको लागि, तर अब एक्साइटमेन्ट मात्र हुँदैन। अब आई थिङ्क एभ्रीबडी इज पुसिङ देमसेल्स। म सधैँ भन्दै आएको छु अब प्लेयर्सहरूले आफ्नो तर्फबाट ट्रेनिङदेखि लिएर सबै कुरामा हामी जहिले पनि भनौँ आफ्नो 100% दिने रहन्छौँ। अमेरिका ओमान गुड टिम्स, त्यसले गर्दाखेरि हामीले पनि हाम्रो भनौँ न बेस्ट क्रिकेट खेल्नै पर्छ यो टिम्सहरूलाई हराउनको लागि। एसोसिएट राष्ट्रमध्ये सबैभन्दा धेरै दर्शक भएको देशमा पर्छ नेपाल। किर्तिपुर मैदानमा नेपालले खेल्दा देखिने दर्शकको ओहिरोले आइसिसी समेत प्रभावित छ। समर्थक नेपाली टिमका लागि मैदान बाहिरको ऊर्जा पनि हुन्। विपक्षी टिमलाई घरेलु समर्थकका बीच खेल्न सदैव गाह्रो हुने गर्छ। ओमान टिमका प्रशिक्षकको भने घरेलु समर्थकप्रति भिन्न धारणा छ। क्रिकेट इज प्लेड इन फ्रन्ट अफ क्राउड्स। Cricket doesn't, you don't play cricket without crowds. The fans are the ones who are keeping this game going. So every cricketer is prepared for that. So every, it is nothing new for a cricketer to see a crowd, because all the matches you play, you get a crowd. And you want to see the crowd, because that is why this game is surviving. सिरिज सन् 2023 विश्वकप पुग्ने बाटो हो, त्यसैले हरेक खेल तिनै टिमका लागि महत्त्वपूर्ण छन्। शीर्ष स्थान कायम राख्दै घर फर्कन चाहने अमेरिका आफ्नो मैदानमा अङ्क जोड्दै अरू टिममाथि दबाब दिने लक्ष्यमा रहेको नेपाल र तालिकामा फड्को मार्न खोजिरहेको ओमान बीचको खेल कत्तिको रोमाञ्चक होला त। अब प्रतीक्षाको घडी पनि सकिँदैछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ खेलकुद ब्युरोको रिपोर्ट। सतीश मारक ए डिभिजन लिगमा फ्रेन्च क्लबले न्युरो टिम एनआरटीलाई 2-0 गोल अन्तरले पराजित गरेको छ। योसँगै फ्रेन्चले शीर्ष 6 पर्ने सम्भावना कायम रहेको छ। सात दोपाटो स्थित इन्फाक कम्प्लेक्सको मैदानमा आज भएको खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो। एनआरटीले गोलका धेरै अवसर सिर्जना गरे पनि सदुपयोग गर्न सकेन। 61 मिनटमा वाग्नर डी कार्मोको गोल
कारणको प्रहार एनआरटीका गोलकिपर अजित प्रजापतिले विफल पारिदिएपछि खाता खोल्ने मौका गुमाएको फ्रेन्ड्सले लगत्तै दुई गोल गर्यो। 78 मिनटमा संजोग राईले र 81 मिनटमा वाग्नरले गोल गरेपछि फ्रेन्चले 2-0 जित हात पार्यो। 3 मिनटको अन्तरमा 2 गोल गर्दै विजयी भएको फ्रेन्च 10 खेलबाट 14 अङ्क जोड्दै तालिकाको 9 स्थानमा छ। एनआरटी भने 15 अङ्कका साथ 7 स्थानमा छ। लिगमा 10 चरणका खेल सकिँदा उपाधिका दावेदार त्रिभुवन आर्मी क्लब 23 अङ्क बटुल्दै तालिकाको शीर्ष स्थानमा छ भने 22 अङ्कसहित मछिनो दोस्रो स्थानमा छ। 19 अङ्क बटुल्दै मनाङ तेस्रो स्थानमा छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले आज बाँकी तीन चरणको खेल तालिका पनि सार्वजनिक गर्दै आर्मी र मछिन्द्रको खेल अन्तिममा राखेको छ। 11 चरणको खेल बिहिबारबाट सुरु हुनेछ। धनगढी प्रिमियर लिग डिपिएलको चौथो संस्करण तोकिएको मितिभन्दा 8 महिनापछि सरेको छ। सुदूरपश्चिम प्रदेशको धनगढीमा हुँदै आएको फ्रेन्चाइजी T20 लिगले राष्ट्रिय टिमको व्यस्त तालिकाका कारण फागुन 3 गतेबाट सुरु हुने तय भएको लिगको तालिका प्रभावित भएको आयोजक धनगढी क्रिकेट एकाडेमीका अध्यक्ष सुभाष शाहीले आज विज्ञप्ति जारी गर्दै आगामी कार्तिक 8-22 गतेसम्म प्रतियोगिता हुने जानकारी दिए। तर त्रिकोणात्मक एक दिवसीय सिरिज सकिने बित्तिकै एभरेस्ट प्रिमियर लिग र एसिसी इस्टर्न रिजन मेन्स T20 कप छ। सोही कारण डिपिएलले तोकिएकै समयमा लिग सञ्चालन गर्न मिति नपाएको हो। डिपिएलमा 6 सहरका 6 फ्रेन्चाइजी टिम सिवाईसी अत्तरिया, काठमाडौँ गोल्डेन्स, रूपन्देही च्यालेन्जर्स, महेन्द्रनगर युनाइटेड, विराटनगर किङ्स, धनगढी स्टार रहेका छन्। डिपिएललाई नेपालमा फ्रेन्चाइजी लिगको सुरुवात गर्ने प्रतियोगिताका रूपमा लिइन्छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।